त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला मुगुमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 32 पुग्यो 15 जना घाइते घाइतेहरुको हेलिकप्टरद्वारा उद्धार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दशैं शुभकामना समृद्धि र सामाजिक परिवर्तनलाई संस्थागत गर्नु अहिलेको कार्यभार हो एकाएक चीनको यस्तो चाहना नेकपा एमाले र नेकपा माओवादी एक भएर कम्युनिस्ट आन्दोलन अगाडि बढाउन आग्रह के मिलान्त केपी शर्मा ओली र प्रचण्ड तरुण तीन विद्यार्थी संगठनले भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र विष्णु पौडेलका कारण बुटोल मतिपुर रण मैदान बन्यो साँझपख पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्तिले गठबन्धन सरकारमा भुइँचालो गरे यति ठुलो घोषणा दशैं ढिप्केसँगै नेपालीहरूलाई निकै खुसीको खबर प्रधानमन्त्री देउवाले गरे यस्तो घोषणा यी व्यक्तिहरूलाई यति पैसा मिल्ने एकाएक माओवादी केन्द्रमा विद्रोह नारायणकाजी श्रेष्ठले गरे यति ठुलो घोषणा अब माओवादी केन्द्रमा बस्न नसक्ने र नारायणकाजी श्रेष्ठले माओवादी केन्द्र त्याग्छु भनेपछि प्रचण्ड भाइ भावु गरे यस्तो फैसला अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला दर्शकबिन फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं यो भिडियोलाई अन्तिम सम्म हेरी हामीले साथ दिनु होला दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन अब लागौं पहिलो खबरतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैं तिहार नेपाल सम्मत छाड पर्वका चाड पर्वहरूको अवसरमा शुभकामना व्यक्त गरेका छन् आज मंगलबार एक सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीको सुख शान्ति समृद्ध सुस्वास्थ्य एवं दीर्घायुको कामना गरेका छन् नेपाल बहुविशेष विशेषतायुक्त रहेको उल्लेख गर्दै उनले नेपाल आफ्नै पहिचानयुक्त संस्कृति धरोहरका कारणै स्वतन्त्र र अविभाज्य रहेको बताएका छन् बहुजातीय बहुभाषिक बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण सुन्दर मुलुक नेपालमा विभिन्न पर्वहरूका आफ्नै पृष्ठभूमि मौलिकता र मूल्यहरू छन् यिनै आफ्नै पहिचानयुक्त संस्कृति धरोहरका कारण नेपाल आदिकालदेखि नै स्वतन्त्र अविभाज्य र एकताबद्ध राष्ट्र बन्न सफल भएको बताएका छन् उनले सन्देशमा उल्लेख गरेका छन् प्रचण्डले अध्यक्ष प्रचण्डले कोभिड-19 को जोखिम कम भई नसकेको भन्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी चाडपर्व मनाउन अपील समेत गरेका छन् दर्शकबिन त्यसगरी चीन नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाउन फेरि सक्रिय भएको छ उसले अबको आम निर्वाचन अघि नै कम्युनिस्ट पार्टीलाई मिलाउने सक्रियता देखाएको हो चिनिया राजदूत हो यान्छी स्वयं कम्युनिस्ट पार्टीहरूलाई भरसक एक बनाउने नभए चुनावसम्म गठबन्धन बनाउने अवस्था तयार गर्न लागि परेकी छिन् उनले नेपाल डायलग फोरमको भर्चुअल कार्यक्रममा कम्युनिस्ट पार्टीहरूलाई मिलेर अगाडि बढ्न आग्रह गरेकी छिन् आइतबार भएको कार्यक्रममा उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्र को नाम नै लिएर चीनले उनीहरूलाई मिलेर बढ्न भनेको चाहना खुलाएकी छिन् यान्छीले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिल्न समेत सुझाव दिएकी छिन् उनले दुवै नेताहरूको नामै लिएकी छिन् नेपाल कम्युनिस्ट पार्टी विभाजित भई एमाले र माओवादी केन्द्र बिउतिएको थियो नेकपा हुँदा ओली र प्रचण्डको विवाद मिलाउन हाउ यान्छी सक्रिय भएकी थिइन् उनले निवासमै पुगेर नेताहरूलाई पटक पटक भेटे पनि कुरा मिलाउन सकेनन् फलस्वरूप नेकपा विभाजित भयो त्यसपछि नेकपा एमाले पनि विभाजित भएको छ एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेपछि चीनको सक्रियता नेपालमा झन बढेको थियो नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच संयुक्त प्रशिक्षण समेत भयो कुनै अर्को देशको दलसँग नेपालको कुनै दलले संयुक्त प्रशिक्षण राखेको यो पहिलो घटना थियो अब भने फेरि माओवादी केन्द्र र नेकपा एमाले एकता हुने सम्भावना बढ्दो देखिएको छ दर्शकबिन अब लागौँ दुःखद खबरतर्फ मुगुको छायना थरारा नगरपालिका साथ पिनाड प्ले खोलामा मङ्गलबार भएको बस दुर्घटनामा मृतकको संख्या 26 पुगेको छ बाँकेको नेपालगञ्जबाट गम धनगढी जाँदै गरेको VE-3168 नम्बरको बस मङ्गलबार दुर्घटनामा परेको हो दुर्घटनामा परि 18 जना घाइते भएका छन् जिल्ला प्रहरी कार्यालयका अनुसार गाडीमा 39 यात्रु सवार थिए दशैं मनाउन घर जान लागेका यात्रुहरू दुर्घटनामा परेका हुन् दुर्घटनामा परि 22 जनाको घटनास्थलमै मृत्यु भएको र थप 4 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी
रोमबहादुर महतले बताएका छन्। उनका अनुसार सात महिला, 16 पुरुष र एउटा बच्चाको मृत्यु भएको छ। अधिकांश घाइते गम्भीर भएकाले र मृतकहरूसँग पहिचान खुल्ने कागजात नभएकाले शनाखत हुन समय लागेको जानकारी दिएका छन्। कठिन र भिरालो भूगोल भएकाले मृतकको संख्या बढी भएको उनको भनाइ छ। एकदमै अप्ठ्यारो ठाउँमा गाडी दुर्घटना भएको छ। उनले भने त्यसैले मानवीय क्षति पनि धेरै देखियो। घाइतेहरू मध्ये 14 जनालाई नेपाली सेनाको हेलिकप्टर र जहाज मार्फत उद्धार गर्दै सुर्खेत र नेपालगञ्ज पुर्याइएको छ। प्रमुख जिल्ला अधिकारी महतका अनुसार बस सडकबाट झन्डै 300 मिटर तल खसेको छ। ब्रेक फेल भएर गाडी दुर्घटनामा भएको प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको छ। अहिले पनि उद्धारको काम जारी नै छ। का अनुसार गाडीमा भारतबाट मजदूर गरेर आएका र विद्यार्थीहरू बढी थिए। मुगु सडक सञ्चालनमा जोडेपछि यो सही भन्दा निकै ठूलो र दर्दनाक घटना पनि हो। मुगु सदरमुकाम धनगढी 2069 सालमा सडक सञ्चालनमा जोडिएको थियो, तर अहिलेसम्म सडक साँघुरो र कच्ची हुँदा दुर्घटनाको जोखिम निकै नै बढी देखिएको छ। दर्शबिन त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल जस्तो देशमा प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र सान्दर्भिक हुन नसक्ने बताएका छन्। पूर्व राजा शाहले विजयादशमीको अवसरमा देशभित्र र देशबाहिर रहेका सम्पूर्ण नेपालीहरूलाई शान्ति र सुखका लागि शुभकामना व्यक्त गर्दै यस्तो बताएका हुन्। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आबोध हामीले गरेका छौँ। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रपतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालाले उन्ने विश्वास हामीले लिएका छौँ, उनले सोमबार जारी गरेको सन्देशमा भनेका छन्। पूर्व राजाले सन्देशमा भनेका छन्, अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमान नमित्दा स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीतिक राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ। देशभन्दा माथि हामी कोही पनि छैनौँ राजाको भनाइ छ। पूर्व राजा शाहले मङ्गलबार जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, हाम्रो समाज सनातनिक धादर्श र पुर्ख्यौली पौरखबाट पृथक छैन, तर हाम्रो राजनीतिक र राजकाजी चालचलन त्यस अनुरूप हुन सकेन। लोककल्याणका हेतु राजनीतिक स्वच्छता, जनप्रियता र जनआकाङ्क्षा पूर्तिको दिव्य मान्यताका आधारित हुनुपर्ने हो, तर राजनीतिक व्यवस्था आफू आफ्नो समूह र त्यसभित्रको गुट उपगुटको गुटमा अल्झिएको बताएका छन्। सन्देशमा अगाडि भनेका छन्, कोरोनाको महामारी, अनेक प्राकृति विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भूमिमा फँसेका आम नेपालीले सत्य सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त भन्दै उनले देउवा सरकारलाई प्रश्न गरेका छन्। कुनै पनि परिवर्तनको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न सक्ने पर्ने भन्दै उनले प्रश्न गरेका छन्। सन्देशमा भनेका छन्, कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने गर्दछ। दुर्भाग्यवश शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण, विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेसाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ। त्यसै गरी सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति सङ्कटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीतिले असन्तुष्टि भई राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएकाले हाम्रो मन पोलेको छ। सन्देशमा पूर्वराज शाहले भनेका छन्, हरेक नागरिकलाई आफ्नो स्वतन्त्र विचार र आस्थाको अधिकार हुने उल्लेख गरेका छन् भने उनले सन्देशमा भनेका छन्, राजसंस्था वैचारिक आस्थाका आधारमा विवेक गर्दिन, त्यो हाम्रो मान्यता पनि होइन न त परम्परा नै हो। शाह वंशीय राज पद्धतिको इतिहासले स्पष्ट गरेको छ, राष्ट्रिय आवश्यकता र जनचाहनाको परिधि बाहिरबाट कुनै पनि समस्याको समाधान खोजेको छैन, खोज्दैन पनि। देशभक्ति र राष्ट्रप्रतिको भावना मानिसमा दबित भए पनि नामेट हुन नसक्ने उनले उल्लेख गरेका छन्। उनले भनेका छन्, योग्य समयमा समुचित तरिकाबाट त्यो प्रस्फुटित हुने गर्दछ। केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकहरूबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारहरूलाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको सञ्चार समेत गराएको रूपमा बुझेका छौँ, उनले भनेका छन्।